धेरै धेरै धन्यवाद। अब कोरोना छ लकडाउनमा पनि जय किसन दाइले छोड्ने कुरा आएन हैन? त्यही त एलिनाले मलाई अस्तिदेखि फोन गरिरहेको थियो, म आफै पनि भ्याइरहेको थिइनँ किनभने लकडाउन भयो भने म लकडाउनमा नि कामै गरिरहेको थिएँ, मेरो सुटिङ पनि भइरहेछ होइन, अनि मेरो धुमफोको पोस्ट प्रडक्सनको काम पनि भइरहेछ, त्यसै गरी नाटकै हो नौटङ्की नै हो गीत रेकर्डिङ पनि भइरहेछ। म यताउता दौडिँदैमा ऊ छ आज जुरीको हाम्रो जुरी युनिसेक्स पार्लरमा आएको थिएँ, सबैले ठ्याक्क भेट भइहाल्यो। के छ दाइ खबर? हिँडिराख्नु भएको छ? एकदमै ठिक छ, हिँडिरहेको छु, तर हिँड्नलाई एकदम गाह्रो छ। हुन त मसँग कार्ड छ होइन, कार्ड हुँदै पनि अहिले हिँड्न दिइरहेको छैन। पुलिसले समायो भन्ने कुरा गर्नुहुन्थ्यो होइन, समय भन्दा नि अब किन हिँड्या भन्ने भयो, कालीबाटीमा मेरो गाडी राखिरहेछ, अब बेला लिनु जानुपर्छ भनेपछि समात्यो गाडी पनि। सुटिङ थियो, कस्तो भइरहेछ सुटिङ? यहाँ रोकिरहेछ कोरोनाले, के गरिराख्नु भएको छ? सुटिङ चाहिँ हामीले एकदमै त्यो कोरोना रहित एउटा ठाउँ छ मसिने भन्ने ठाउँ, त्यहाँ हामीले एउटा सुटिङ गरिरहेको थियौँ। तर अहिले 3-4 दिन 4-5 दिन भयो नि त पानी परे बेकार गरेर राख्न लागिरहेको छ कि, एक त कोरोना होइन, त्यही माथि पानी परेछ, त्यही भएर हिजोबाट बन्द गरिदिनु हामीले। अब केही दिनपछि गर्छौँ। अब रेस्ट गर्नुहुन्छ? अब रेस्ट। घरमा बस्नलाई त अलिकति गाडी पनि हुन्छ होला होइन, बाहिर हिँडिराख्ने मान्छे, अब कोरोना छ, यस्तो लकडाउनको समय छ होइन? होइन, म बस्न सक्छु घरमा पनि होइन, घरमा बसी नि बसा हुन्छु, बाहिर निस्के हुन्छु। जस्तै अस्ति पनि त पानी परिरहेको थियो होइन, पानी परेपछि मसिने र काठमाडौँबाट धेरै टाढा पनि छैन, म चाहिँ पानी परेपछि घरमै आएर बसिरहन्थेँ, अनि मोबाइल टिभीको लागि लाइभ साइभ बनाउँथेँ, ऊ गर्दै बस्थेँ होइन, टाइम पास भइरहेछ। दादा त्यो सजिलो छ, मोबाइल टिभी अझ कलाकार भन्दा पनि धेरै दर्शकहरूले चाहिँ युट्युबर पनि भन्न थालिसक्नु भएको छ। हो त, म युट्युबर पनि हुँ, किनभने कलाकार पहिला थिएँ, अहिले युट्युब चलाउँछु, मोबाइल टिभी होइन। अब युट्युब चलाएपछि युट्युबर भन्नु राम्रै हो। अब कतिले चाहिँ हेरेर युट्युबे पनि भन्छ, हो म युट्युबे हुँ भनिदिन्छु। पहिला मोबाइल टिभीमा मैले भिडियो हालेँ कि कमेन्ट त्यही आउँथ्यो कि, पहिला धेरैले माया गर्नुभयो होइन, अनि बिचमा अहिले पछि चाहिँ होइन जय किसन बस्नेत युट्युबर अनि के भन्छ होइन, अनि त्यो भने चाहिँ असाल चाहिँ मैले के भनिदिनु थालिरहेको छु भने, पहिला म के भन्थेँ नि सुरुवात गर्ने बेला प्रोग्राममा हेलो नमस्ते म कलाकार जय किसन बस्नेत भन्थेँ, अनि धेरैले कमेन्ट गर्न थालेपछि मैले अस्तिबाट चेन्ज गरिरहेको छु, हेलो नमस्ते म कलाकार तथा युट्युबर जय किसन बस्नेत भन्छु होइन। अनि त्यसपछि त्यो कमेन्ट आउनै छोड्यो, अनि त्यसपछि अनि कुनै लाइभमा आइयो नि त कमेन्ट सबैले होइन फेरि अलिअलि मान्छे, फेरि त्यो मान्छे धेरै पनि छैनन् होइन, 50-60 जनाको समूहमा छन्। मैले जुनसुकै भिडियो मोबाइल टिभीमा हाल्यो भने होइन, सबभन्दा पहिला उनीहरू मलाई कुरेर बसिरहेको हुन्छ कि कुन बेला यसले भिडियो हाल्छ, कुन बेला यसलाई कमेन्ट गरौँ भनेर होइन। सायद तपाईँहरूको च्यानलमा नि अब मेरो इन्टरभ्यू आएपछि त्यहाँ आउँछ होला, अनि के अनि त्यही 50-60 जनाको ग्रुप छन्, के भन्छ थाहा छ, ऊ आयो जय किसन युट्युबे डलर कमाउन भन्छ होइन। हो त, डलर कमाउनै गरे हो त। मैले अस्ति एउटा लाइभमा पनि भनेको थिएँ, एउटा कुरो हाम्रो देशमा जति पनि चिजहरू छ बाहिर पठाउने केही पनि छैन क्या, सबै भित्राउने मात्रै, आयात धेरै छ, निर्यात गर्ने चिज केही पनि छैन, सबै हाम्रो नेपालको पैसा बाहिर गइरहेको छ नि। कम्तीमा हामी युट्युबरहरूले होइन अहिले धेरै हजारौँ सङ्ख्यामा हुन्छ नेपालभरमा, उहाँहरूले कम्तीमा यहाँ उधार झारिरहनु भएको छ डलर होइन, त्यही ठुलो कुरो, त्यो ठिक छ त्यही आइरहेको छ हामी बिहान होइन। क्यामेराको पनि टेन्सन छ नि त होइन, त्यो किन म त झुकिन्छु क्या, अरे म बन्द भयो भनेर क्या। ओके दाइ, राजेन्द्र खड्की दाइसँग अलिकति विवादीय कुराहरू पनि आइरहेको थियो होइन, के छ, केस मिल्यो? होइन त्यो केसै होइन, त्यो एउटा दाजुभाइको एउटा शान्तिनो मनमुटाव हो होइन। अहिले जुन त बिचमा भाइरल भइरहेको किशोर खतिवडा लक्ष्मी गोदाल काण्डमा, म त काण्डै भन्छु त्यसलाई होइन, नाटकै हो नौटङ्की नै हो भन्छु होइन। अनि त्यो केसमा उहाँले केही 5-7 वटा मिडियामा उहाँले कुरै नबुझिकन एउटा प्रतिक्रिया दिइदिनु भयो, यो सब जय किसन बस्नेतको मास्टर माइन्ड हो, यो सबै जय किसन बस्नेतको सिरियल बनिरहेछ भनेर भनिदिनु भयो। यो त सिरियस केस थियो नि, अहिले देखिरहेछ नि त, अझ पनि मिलाएको छैन, अहिले त मैले बोलाएको छैन। अनि अब रायन दाइले थाहा पाइसक्नुभयो त्यो कुरो, होइन रहेछ यो त साँच्चीकै रहेछ, यहाँ त यत्रो होइन साँच्चीकै नाटक नौटङ्की भइरहेछ उहाँले पनि थाहा पाइसक्नुभयो। र रायन दाइले अब एउटा, किनकि म रायन दाइको एकदम फ्यान पनि हो, मैले धेरैचोटि भनेको पनि छु होइन, म प्रायः मान्छे हिरो हिरोइनको फ्यान हुन्छ नि, म चाहिँ पहिले बच्चा बेलादेखि रायन हड्डीको फ्यान के। त्यो रायन दाइले पनि थाहा, उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले एउटा, अहिले ट्रेन्डिङमा पनि रहेछ त्यो जय किसन, त्यो मेरो बाउ मेरो भाइ हो, त्यो मेरो कतिको फ्यान हो भने मलाई पनि थाहा छ भन्नु चाहिँ उहाँलाई पनि थाहा छ कि, गुड टिभीमा अहिले ट्रेन्डिङमा छ। म रायन खड्की दाइको एकदमै ठुलो फ्यान हो होइन, म राय सरल दाइको फ्यान हो, म दिलीप राय माझी एक्टिङमा होइन।
अनि रायन दाइले मेरो कुरा भयो भने हामी मेसेन्जरमा कुरा गर्छौँ भिडियो कल म ढिलो सुत्ने रायन दाइ चाँडै उठ्ने रायन दाइ 3-4 बजे बिहान उठ्ने म चाहिँ 5 बजे सुत्ने मान्छे के अनि उहाँ मेरो भिडियो कल गरेर अस्ति उहाँ एउटा फिल्मको कुरा भएको थियो हाम्रो रायन दाइ चाहिँ मुन्ना भाइ होइन म चाहिँ सर्किट त्यो टाइपको फिल्म बनाउने कुरा नि भएको छ हाम्रो रायन लड्की दाइले मेरो होइन अनि हाम्रो भिडियो कल भयो भने 3 घन्टा 4 घन्टा हुन्छ कि अनि हाम्रो केही पनि छैन यो सब केस मिलिसक्यो अहिले पनि नर्मल केसमा आइसक्नु भएको छ होइन नर्मल रायन र खड्की दाइ भने होइन एउटा नेपाली फिल्मको एउटा खम्बा हो एउटा होइन एकदम लिडर मान्छे कति भन्छ रायन र खड्की डराउँछ ऊ गर्छ भन्छ होइन नि रायन र खड्कीले नारायणी पुलबाट हाल्नु भएको छ उहाँको एउटा सुनको दाँत छ नि त्यो सपना भन्ने फिल्ममा भुवन केसी दाइको डुप्लिकेट गर्दाखेरि भान्सा रातो जो मान्छे डरसिउरा हुन्छ नारायणी त्यत्रो सबै नेपालको सबैभन्दा बढी गई आउने नदी कुन नारायणी हो नि त त्यत्रो माथि पुलबाट नारायणीमा हाल्नु भने यहाँ हो बन्जी जम्प कतिचोटि हालिसक्नुभयो बन्जी जम्प मैले पनि हालेको छु होइन त्यो कति सिरिङ्ग हुन्छ ल जो भाइ अहिले बन्जी जम्प हाल्नुहोस् त अनि एकदम म 2 चोटि होइन 3 चोटि हाल्ने कता पोखरा अहिले पोखरामा चाहिँ गरेँ होइन मैले हिँडेँ त्यो हाम्रो यो के अरे उता जाने बाटो कि यता के भन्छ नि दोलखा होइन अब 12 बजी जाने बाटो खासा जाने बाटो मैले त्यो के भन्छ त्यसलाई त्यो ठाउँ नाम बिर्सी मैले थाकेँ रायन दाइले हाल्नु भयो नि दिने हो तर मलाई जहाँसम्म लाग्छ पोखराको भन्दा ठुलो त्यहाँको हो के हो मलाई थाहा छैन सबभन्दा हाइएस्ट अब अहिले पछिल्लो समयमा फेरि किशोरजी र लक्ष्मीजी सँगै हाम्रो सृजना वाग्लेजी पनि मुसिनु भएको छ होइन र सृजनाजीले चाहिँ लक्ष्मीजीलाई कोठामै गएर चाहिँ कालो मोसो पनि दल्नु भएछ पिट्नु पनि भएछ त्यो भिडियोहरू पनि हामीले हेर्नुभयो नि पुरै हेर्नुभयो पुरै हेरेँ अब यो केस अझ नै सिधै लाग्दो लाग्दैन यो केसमा के भयो दाजु अब यो कसको गल्ती भन्नु होइन अब सुरुमा के भयो किशोर खतिवडाले भयङ्कर गाली खाएर लक्ष्मी गदालको हाई भयो केही समयपछि किशोर खतिवडाको हाई हुन थाल्यो लक्ष्मी गदालले भयङ्कर गाली खाएर सेकेन्ड फेजमा अब अहिले आइरहेको छ थर्ड फेज अब सृजना वाग्लेले भयङ्कर गाली खाइरहनु भएको छ यता अब किशोर खतिवडा र लक्ष्मी गदालको हाई भइरहेको छ होइन अब फेरि अब अर्को कुन चरण आउँछ थाहा छैन होइन यो केस हतपत मिल्ला जस्तो लाग्दैन जयदाई पनि हुनु थियो धन्न जयदाई चाहिँ यो केसमा कसरी मुसिनु भएन छ होइन म यस्तो मुसिने काम कहिले गर्दिनँ एउटा कुरो होइन लक्ष्मी गदाल मैले पहिला पनि भनेको छु सुरुमा मकै आउनु भएको तर मैले चाहिँ होइन यो मिडियामा आउनुभन्दा अगाडि नै तिमीहरू मिल भनेर होइन मैले भनेको लक्ष्मी गदाल आफैले स्वीकारिसकेको छ किशोर खतिवडाले पनि स्वीकारिसकेको छैन मैले त धेरै मिलाउन खोजेको अब उहाँहरू मिडियामै जान्छु भनेपछि होइन अब जानुभयो भने जानुहोस् होइन अनि अरू 2-4वटा मिडियामा आएपछि मैले पनि हालिदिएँ सुरुमा गएको थिएन त्यो भिडियो मैले मोबाइल टिभीमा हालेपछि भयङ्कर भयो सबभन्दा धेरै नै मोबाइल टिभीकै चर्चा यस्तो केस नहोस् जस्तो लाग्छ मलाई जहिले पनि होइन मनमा चाहिँ कहिले यसो मनले सोध्छु होइन युट्युबको हिसाबले चाहिँ आइरहोस् जस्तो पनि लाग्छ होइन पैसा झरिरहन्छ ठिक छ म चाहिँ मिलोस् भन्ने चाहन्छु तपाईँहरू पनि युट्युब चलाउनुहुन्छ होइन यत्रो युट्युबहरू हुनुहुन्छ होइन मेरो पनि आफ्नो युट्युब छ मोबाइल टिभी एउटा यस्तो केस आइरहेको त हाम्रो लागि राम्रो हो नि मेरो होइन यो त्यसको चौथो फेज हो सबभन्दा बढी पैसा आउनेमा मोबाइल भन्नु त कति कमाउनुहुन्छ तपाईँले युट्युबबाट मात्र अरू अन्य पनि जोडौँला हामी युट्युबबाट मात्र कति कमाउनुहुन्छ अनि अरू त्यस पछाडि त छँदैछ केटीहरूलाई उमेर नसोध्नु रे केटा मान्छेहरूलाई तल नसोध्नु रे होइन मैले सोधिदिएँ म भन्दिनँ तर यस्तो छ मोबाइल टिभीबाट नै धेरैको घर चलेको छ मैले हिजो कि अस्ति पनि भनेको थिएँ होइन धेरैको परिवार चलेको छ होइन मोबाइल टिभीको पैसा कहाँ जान्छ त मैले धेरैपल्ट भनिसकेको छु होइन त्यस्तो चिज मलाई भन्न नै मन लाग्दैन किनभने मोबाइल टिभीबाट आएको पैसा समाजसेवामा जान्छ खास भन्ने हो भने होइन धेरैको घर चलेको छ मेरो पनि चलेको छ होइन अनि त्यसपछि अरू अन्य धेरै छन् हुनुहुन्छ होइन अनि त्यसपछि त्यो मैले दिएको पैसा मैले गरेको त्यो ऊ काम मोबाइल टिभीले जुन सहयोग गरिरहेको छ होइन त्यो गरेर त्यो सहयोग पाउने मान्छेहरूको बेजत किन गर्नु त्यो छ होइन राम्रै कमाइ छ अहिले पनि मैले भने यो केसमा यो महिनामा होइन मेरो तेस्रो हाइएस्ट कमाइ हो फर्स्ट हाइएस्ट कति हो फर्स्ट हाइएस्ट हिरो नम्बर 1 गाडी थियो मेरो आफ्नै फिल्म होइन
किनभने फिल्ममा अलिक बढी पैसा आउँछ नि त, अलिक लेन्थ बढी हुन्छ र त्यसको भ्युज आवर पनि बढी हुन्छ। अनि सेकेन्ड परि तामाङ हाल्दाखेरि त्यो बेला मेरो सुरुवातमै बेलामा थियो होइन। थर्ड अहिले भनिदिनु नि त फर्स्टमा चाहिँ कति थियो? थर्ड अहिलेको नभन्नु मैले गेस गर्छु नि त, जे छैन मैले गेस गर्छु है त। तपाईँको 10 क्रस छ? 10 क्रस गएको महिनामा अलिक भएन, यो महिना चाहिँ होला है। ओके दाइ, अब यो केसलाई चाहिँ कसरी हेर्नु भएको छ त किशोरजीको? अब कसको गल्ती देख्नुहुन्छ तपाईँले हेर्दाखेरि चाहिँ? किनकि तपाईँले हेरिसक्नु भएको केस हो होइन, इन्टरभ्यू पनि लिइसक्नु भएको छ। सुरुमा त तपाईँ नै हुनुहुन्थ्यो इन्टरभ्यू लिने हाल्ने पनि होइन। अब कसको गल्ती देख्नुहुन्छ? अब अहिले आएर चाहिँ अब सृजनाजी पनि मुछिनु भएको छ, अब अहिले सृजनाजीलाई चाहिँ धेरै नै गाली पनि आइरहेको छ होइन। त्यही त भन्ने मैले होइन, सुरुमा किशोरले गाली खायो, त्यसपछि लक्ष्मीले गाली खायो, अहिले सृजनाको पाली छ, मैले पनि खाएँ। म चाहिँ मिक्समा छु, मलाई सुरुवातदेखि कोहीले गाली बोले ताली दिइरहेको छन् होइन। त्यो छ, त्यो सब अब गल्ती कसको हो भन्नुभयो होइन। गल्ती यो कसको हो भने यो समय अहिले हाम्रो यो समाजको हो कि, समाजको गल्ती हो। किनभने होइन यस्तै चिजहरू बढी हेरिन्छ, बढी चल्छ सामाजिक सञ्जालतिर होइन। युट्युबको कुरा छोडिदिउँ न, फेसबुकतिर हेर्नु त भिडियोहरू लाखौँ लाखले हेरेर हुन्छ फेसबुकतिर। अनि यस्तै चिज चलेपछि मान्छे भाइरल हुन्छ। अनि कोहीलाई भाइरल बन्ने इच्छा छ होइन, कोहीलाई के गर्ने इच्छा छ, कारण के हो जस्तो लाग्छ मलाई। किनभने होइन एउटा घरमा एउटा बुढाबुढी अथवा होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको शान्तिको घर झगडा हुँदा पनि होइन मिडियामा आउनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने मिडियामा आउनुको कारण के हो? नाम केको लागि हो? भाइरल हुनको लागि हो होइन। भाइरल किन, त्यो लोभ किन भयो? यस्तै केसमा भाइरल हुँदो रहेछ फेरि। तपाईँ यसो याद गर्नु न, तपाईँ एउटा होइन तपाईँको च्यानलमा तपाईँको सबै टिभीमा होइन एउटा सोसल मेसेज दिने एउटा भिडियो बनाउनु त, 1000ले हेऱ्यो भने म नेपालै छोडिदिन्छु, हेर्दैन कि। अनि त्यस्तै बलात्कार भनेर हाल्नुहोस्, हत्या, हान्नाहान, लाइफ फाइट भनेर हाल्नु होइन, रातारात ट्रेनिङमा। अनि त्यसपछि अनि अब गल्ती कसो भन्नु त? यो केसमा नै यस्तै हो। अब यो सृजनाजीको बारेमा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब यहाँ 3जना मैले चिने मान्छे कि सबैसँग म क्लोज छु। किशोर, लक्ष्मी, सृजना, 3जनासँग क्लोज छु। अब सृजना अहिले चौकीमा हुनुहुन्छ अरे होइन। जस्तै उहाँ घरमा गएर एट्याक गर्न जानु एकदम ठुलो गल्ती हो, म गल्ती नै भन्छु। तर होइन उहाँलाई पनि त्यो तारै तार उसकै मात्र नाम आएर चाहिँ हामी पनि रिसाउँछौँ नि त। हालसालै मैले एउटा मोबाइल टिभीमा एउटा लाइभ गरेको छु, एउटा टेलिभिजन, एउटा ठुलै नेपालको एउटा ठुलै टेलिभिजन च्यानलमा अभिनयको नजान्ने, अभिनयको कारण खासै चर्चामा आउन नसकेका जय किसन बस्नेत अहिले हावादारी बोलेर चर्चामा आइरहेछ भनेर रिपोर्ट आयो हालसालकै कुरा। त्यसको भोलिपल्टै म खब्रै सक्दिनँ होइन। म राजेन्द्र दाई, राजेन्द्र खड्की जसको फ्यान छु, उहाँलाई चाहिँ त्यत्रो भन्छु भने होइन त्यो पत्रकारलाई सोध्छु म होइन। अनि पत्रकार लगाएर मैले होइन म आइदिएँ त रिस उठ्छ नि त, हुँदैन उहाँको कुरामा त्यो आएपछि। अब सृजना वाग्लेलाई पनि त्यही भयो होला, रिस त उठ्छ होइन। रिस उठेर उहाँले अब रिसको बेलामा देख्नु भएन, उहाँले गर्दाखेरि मैले अलिकति सम्हालेँ अहिले। सायद उहाँको यो केस नपढाए होइन म पनि त्यो पत्रकारलाई हान्ने जानेवाला थिएँ। को हुनुहुन्छ त्यो पत्रकार चाहिँ? हजुर, अब म नि कसैलाई नराम्रो नभन्ने अबदेखि सबको लागि राम्रो भन्ने है। नराम्रो भन्ने हो भने होइन, सही कुरा बोल्यो भने होइन। जस्तै कति भ्रष्टाचारीहरूको बारेमा म कुरा उठाउँछु नि त, चाहे फेसबुकबाट होस् चाहे मोबाइल टिभीबाट होस् होइन। अधिकांश मान्छेले राम्रै भन्नुहुन्छ, जय किसन बस्नेत आँटिलो मान्छे हो, जे बोल्न पनि डराउँदैन भन्नुहुन्छ। तर जसले भ्रष्टाचार गरिरहेछ तिनीहरूको कार्यकर्ताहरू, झोले कार्यकर्ताहरू, उनीहरूको काम के छ? साइबर सेनाले उनीहरूको काम के? जय किसन बस्नेत चोर, जय किसन बस्नेत घटिया, के भन्नु नपाएर साला बाम पुड्के भन्छ मलाई। अनि तिनीहरूको हाइट चाहिँ कति छ? नेपालीको हाइट मेरो एभरेज होइन 5 फिट 9 इन्च हो होइन। सबैजना 6 फिट त छैन होला नेपालमा, तपाईँहरू सबैले मलाई देख्नु भएको छ होइन। तर हो मलाई होइन फिल्ममा चाहिँ अलिक होचो देखिन्छ। किन होचो देखाएको कारण नि मलाई थाहा छ किन थाहा छ। पहिलाको फिल्ममा म को चाहिँ खेलेँ, राजेश हमाल, धीरेन साक्य, रमेश ढुङ्गाना, विराज भट्ट, अर्जुन कार्की होइन। सबै बढी फिल्म उनीहरू सब हो, सबै 6 फिटे के सबै 6 फिटे 6.5 फिटे छन्। अनि उनीहरूको अगाडि म होचो देखिहाल्ने कि, अनि कारण त्यो हो। तर नेपालीको हाइटमा होइन 5 फिट 9 इन्च भएर जुत्ता लाउँदाखेरि 6 फिटै हुन्छु होइन। अनि बाम पुड्के भन्छन् होइन, के भन्छन् अब। अनि हिजो मैले एउटा इन्टरभ्यू हेर्नु पाएको थिएँ 2जना पत्रकारहरूको होइन।
उहाँको इन्टरभ्यू हेरेर अलिकति मैले मनमा सिकेँ। अनुप भट्टराई र विश्व लिम्बू। अनि उहाँले के भने यो कमेन्ट हेर्न थाल्यो भने मान्छे बोलाउँछ। हामी कमेन्ट हेर्ने होइन न्युज हेर्ने भनेर अनुप भट्टराईले एकदम राम्रो कुरा गर्नुभयो कि अबदेखि म कमेन्ट हेर्दिनँ। म त कमेन्टमा झडाएर नि जान्थेँ। कतिलाई च्यालेन्ज गरेर बोलाउँछु, कतिजना आउँछन् पनि है, कति ठाउँमा फाइट पनि पर्छ मेरो। छ त मैले मोबाइलमा हालेको छु कति भिडियोहरू। एउटा कालीमाटीको फाइट, एउटा अनामनगरको फाइट मैले मोबाइलमा हालेको छु। कमेन्टमै परेर होइन तिनीहरू पनि सन्किरहेछन्। मैले कमेन्टमा होइन तेरो दम छ भने मेरो के अरे फेसबुकको मेसेन्जरमा आइज नम्बर छोड भने छोडेछ। छोड्यो, मैले फोन गरेँ उठायो साँच्चै। अनि को बोलायो भने होइन फलाना बोलायो भने होइन अनि तपाईँ को बोल्नु म चाहिँ किसान बसेर बोलायो भने त कहाँ भेट्ने त भोलि फलाना ठाउँमा भेट्यो ल आइज भनेर गएको होइन। उनीहरूले पनि ग्याङ ल्यायो, उसले चाहिँ होइन कलाकार भने सोझो हुन्छन् चुप लगाएर बस्छन् भन्ने सोचेको होला। म पनि ग्याङ लिएर गएको थिएँ। अनि त्यसपछि होइन म पनि ग्याङ लिएर त्यसपछि पऱ्यो। अनि त्यहाँदेखि त्यो मान्छे होइन अहिले मेरो साथी छ फेरि, उसले अहिले पनि भन्छ होइन उसको नाम सन्तोष हो। अहिले मेरो एकदम मिल्ने साथी फेरि सन्तोष गुरुङ। अनि उहाँले के भन्छ अहिले पनि मलाई होइन तपाईँ चाहिँ कलाकार अर्कै टाइपको रहेछ यार, यत्रो ग्याङ लिएर हिँड्ने भन्नुहुन्थ्यो कि। अनि यस्तो परिरहन्छ। के भन्नु उहाँले के भन्नु बुझेन। ए म त ल पज होइन म त मिलाउनु यो अहिले के छ खतरा पुरै इन्डिङ गरेर त्यहाँ थोरै सिट पाएको जोड्नु ल त्यो लास्टमा जोडौँ ल जप जप ओके दाइ कन्टिन्यू गर्नु। मैले भनिसकेँ त। यस्तो कमेन्टको बारेमा यस्तो हुन्छ होइन। त्यसमा जे अनुप भट्टराईलाई एकदम धन्यवाद। तर धेरै फेक आइडियाहरू हुन्छ जस्तो लाग्छ मलाई त्यो त सबै हो त फेक आइडिया। अहिले के छ भने होइन फिल्मी पत्रकारहरू पनि केही मान्छेहरूको फेक आइडियाहरू टन्न छ। विशेष गरी यो नेताका कार्यकर्ताहरू झोलेहरू फेरि बोल्दिनँ भने आइहाल्यो फेरि। अब सबैलाई राम्रो भन्छु भने होइन हाम्रो झोले जिउहरूको काम होइन उनीहरू चाहिर भने तलब भने नै त्यही हो कि होइन। उसको उहाँको एकदम आदरणीय भ्रष्टाचारी नेताहरूले जसलाई भन्नुहुन्छ, जसलाई गिराउन चाहनुहुन्छ अथवा उठाउन चाहनुहुन्छ त्यहाँ कमेन्ट गर्ने 20वटा 25वटा फेक आइडी खोल्ने अनि त्यहाँबाट कमेन्ट हान्ने। मसँग प्रमाणै छ त्यस्तो कुराहरूको। यस्तै नरिसाउनु होला झोले जिउहरू के अरे भ्रष्टाचारी नेताहरू। सरी तपाईँ डराउनु नै कोहीसँग नि अचल त भइगयो डराउँछु। कोसँग सबभन्दा धेरै डराउनुहुन्छ? खासमा म कोही पनि डराउँदैन। एउटा कुरो होइन मान्छे डराउने के हो भने के को लागि डराउँछ भने म कसैले मार्छ कि म मर्छु कि भन्ने मात्र होइन। म दुईचोटि आफूलाई सिद्धाउन खोजिसकेको मान्छे हो। मैले पहिला मोबाइल टिभीमा आएर भनि पनि सकेको छु होइन म आफैलाई सिद्धाउन खोजेको मान्छे हो। मलाई डरै लाग्दैन किनभने मर्नुभन्दा अगाडि होइन केही राम्रो काम गरौँ भन्ने छ है, त्यति मात्र हो। म अब आफैलाई सिद्धाउन खोज्ने मान्छे अरू मलाई सिद्धाउनलाई मलाई सिद्ध्याए पनि मलाई मतलब छैन कि। जो मान्छे मर्नमा डराउँदैन त्यो मान्छेलाई कहिले पनि डर लाग्दैन। दाइ सुनेको मैले हजुरले चाहिँ युट्युबबाटै पैसा कमाएर घर किन्नु भएको भन्ने कुरा आएको थियो, सच हो र? होइन होइन कसले होइन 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 घर त मेरो पहिलेदेखि नै हो, काठमाडौँमै हो होइन। कमाएर होइन मेरो 2टा घर गइसक्यो। मैले धेरै इन्टरभ्यूमा भनिसकेँ चलचित्र क्षेत्रमा लागेर होइन बच्चा बेलादेखि बाल कलाकारदेखि यो फिल्म क्षेत्रमा लागेँ। सबले कति कमाइस् भनेर सोध्छ। 2टा घर र जग्गा गइसक्यो मेरो काठमाडौँ गइसक्यो। अनि एउटा घर भुइँचालोले भत्काइसक्यो होइन। अनि त्यसपछि घर त थियो पहिला पनि होइन। अनि अहिले चाहिँ एउटा मैले अर्को एउटा सानो घर मैले जानुलाई बनाइदिएँ होइन। त्यो होइन म यो चाहिँ मेरो लकडाउनको कमाइ भन्छु। कारण किनभने लकडाउन भयो भने मैले 32वटा फिल्म साइन गरेको थिएँ नि त अस्तिको लकडाउनमा। त्यसमा 13वटा फिल्म मैले सिधै बनिसकेँ। बाँकी फिल्म अब सुरु गर्ने भने फेरि लकडाउन पैसा लिइसकेँ। तपाईँले कहिले लाइभमा आएर आफ्नै दाइलाई पनि गाली गरिराख्नु भएको हुन्छ, त्यो चाहिँ किन? दाइलाई सबित दाइले सवितालाई मैले यसो गाली कहिले गर्नु भएको हुन्छ जस्तो छैन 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 गाली गर्नु सविता कहिले पनि गाली गर्दैन। उहाँले गर्दा त सविता आएपछि हामी कलाकार भयो। म मात्र होइन क्या, थानकोटमा धेरै कलाकार छन्। आर्यन सिग्देल, दीपक राजगिरी, दमन रूपा खेती, शिवहरी पौडेल, अहिले त रायन हड्की नै हाम्रो गाउँले हो रायन दाइ होइन। हामीहरू पश्चिम भेगमा आउनु भएको छ, काठमाडौँ पश्चिम भेगमा थुप्रै हुनुहुन्छ थानकोट कलाकार। किशोर मानन्दर फाइट डाइरेक्टर, अर्को हो खै पूजा छन्। हाम्रो थानकोट एरियाबाट धेरै कलाकारहरू हुनुहुन्छ होइन। हामी आज होइन सोभित दाईको पछि आएको म त बच्चाबाट दिएँ। सोभित दाई त्यसलाई हिरो थियो सन्जोग भन्ने फिल्ममा। अहिलेको हाम्रो एभरेज सूर्य बोरा मेरो मामा पनि हुनुहुन्छ, उहाँ हिरो थियो। अशोक श्रेष्ठ दाई अहिले अमेरिकामा हुनुहुन्छ। उहाँहरू 3जना हिरो। अर्जुन कार्की चाहिँ कता हुनुहुन्छ? उहाँ पनि बाहिरतिरै। अर्जुन कार्की पनि मेरो एकदम मिल्ने साथी।
उहाँ चाहिँ अहिले पूर्व हुनुहुन्छ, उहाँले रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ भने सुनेको छु। मेरो भेट नभएको धेरै भइसक्यो। कन्ट्याक्ट छैन? ए होइन, मेरो धुम्पोको बेला कन्ट्याक्ट भएको थियो। मैले अर्जुनलाई खेलाउन लाएको थिएँ, अनि उहाँको फेरि 3-4 दिन आउन काठमाडौँ आउन ढिला हुने भयो। मेरो चाहिँ सुटिङ सुरु भइसक्यो थियो। अनि त्यसपछि मैले त्यो रोलमा एउटा अहिलेको चर्चित मोडल अनुसुरु खड्कालाई ल्याएको छु। धुम्पो कुरा हुन्छ, फोनमा कुरा भइरहेको छ। तपाईँको त्यो जुन डाइलग थियो नि धुम मुभीकै भनौँ होइन, त्यो मुभी एकदमै चलेको पनि थियो भयङ्कर रूपमा होइन, र त्यसको डाइलग पनि एकदमै धेरै फेमस थियो। जति बेला तपाईँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ भगाएर जङ्गलमा चाहिँ कुट्ने बेलामा चाहिँ होइन फाइट जुन त्यो सिन छ नि, त्यति बेला चाहिँ तपाईँले एकदमै खतरा डाइलग बोल्नु भएको थियो। यस्तै के थियो, डबल मिनिङ लाग्ने थियो होइन। एक्चुली एलिनाले बोल्दै कति राम्रो हुन्थ्यो मैले होइन हजुरले धुम्पो 4वटा धुम आयो। अर्जुन कार्की र हजुरको धुम 1मा चाहिँ सबभन्दा हिट भएको डाइलग भने त्यो मलाई जहाँ गयो नि त्यही भनेर बोलाउँछन् होइन, तेरीमा चिनी चियापत्ती भन्ने हो त्यही होइन। धुम 2मा अर्को त्यो मेरो राष्ट्रिय डाइलग भन्छु, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 आवर, त्यो थियो धुम 2मा। धुम 3मा चाहिँ आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। तर पहिला जस्तो मुभीहरू बन्न छोड्यो नि त अहिले, के लाग्छ तपाईँलाई? होइन, त्यो समयअनुसारको फिल्म बनिरहन्छ होइन, तर चल्ने भनेको होइन मनोरञ्जन नै हो। फिल्म भनेको दर्शकहरूले हेर्ने भनेको मनोरञ्जन नै गर्न आउने हो, कुनै शिक्षा ऊ लिन आउँदैन। हाम्रो नेपालको स्कुल कलेजले त राम्रो शिक्षा दिन सकेको छैन होइन, त्यो भने अब फिल्मले दिने भन्ने कुरै छैन। मनोरञ्जन जुन फिल्ममा बढी छ त्यही फिल्म चल्ने। ओके, अब यो किशोरजीको केसले चाहिँ होइन अब कस्तो पाटो लिन्छ होला? अब यो एकदमै उग्र रूपमा तातिरहेको छ यो केस होइन। म भन्नै सक्दिनँ, किनभने होइन अब सुरुमा आयो अनि त्यसपछि किशोर खतिवडा र लक्ष्मीले सँगै बसेर इन्टरभ्यू दिनुभयो, त्यहाँ गएर मिल्नुभयो। अब के सिद्धियो भन्ने भयो नि त, सिद्धियो भने पर्सिपल्ट चौकीको केस आयो, त्यसको भोलिपल्ट दुलै बन्ने केस आयो, चर्किँदै गयो। अनि फेरि पछि मिल्यो भन्ने कुरा भयो, मिल्यो भन्ने कुरा भएको फेरि अहिले आएर भइरहेको छ। के लाग्छ तपाईँलाई, लक्ष्मीजीले चाहिँ सुरुमा आफूलाई चिनाउनको लागि, आफू भाइरल हुनकै लागि चाहिँ किशोरजीलाई युज गर्नुभएको जस्तो लाग्छ कि के लाग्छ? त्यो त उहाँको मनको कुरो होइन, म भन्न सक्दिनँ। किनकि गल्ती त उहाँको पनि देखिन्छ नि त, कसैले यो गर भनेको भरमा उहाँले चाहिँ किशोरजीलाई फसाउनको लागि त उहाँले सबै कामहरू त उहाँले मान्नु भएको थियो नि त। जब उहाँहरू मिलिसकेपछि उहाँले सिर्जना वाग्लेजीलाई चाहिँ यस्तो यस्तो भन्नुभएको थियो भनेर बल्ल पो उहाँलाई भन्नुभएको थियो, सुरुमै भन्नुपर्थ्यो यो कुरा जस्तो लाग्छ होइन। के लाग्छ तपाईँलाई चाहिँ? सही हो, अब होइन यसमा म लक्ष्मीलाई पनि दोष दिन्न, म होइन किशोरलाई पनि दोष दिन्न, सिर्जनालाई पनि दोष दिन्न। लक्ष्मीको कुरामा के छ भने होइन भन्छन् नि एभ्रिथिङ इज फियर लभ एन्ड वार भन्छन् होइन। अब किशोर खतिवडालाई उसले माया गर्दो रहेछ, माया पाउनुको लागि उसले गइदियो हदसम्मै, कुरा त मायाकै रहेछ नि त किशोरजीलाई पाउनको लागि। किनभने अब उहाँहरूको केही अब मनमुटाव भयो अथवा कसैले गराइदियो होइन उहाँहरूको नजिकको सर्कलबाट। अब उहाँले अब त्यो मिडियामा आउनुभन्दा अगाडि नै उहाँहरूको केही प्रयास भयो कि भएन मलाई थाहा छैन, केही सिप नलाएर आउनुभयो होला। तर भिडियोहरू हेर्दाखेरि त अलिकति आफ्नो फ्यामिलीसँग बसेर हेर्न पनि अलिकति लाजमर्दो वर्डहरू पनि बोल्नु भएको छ नि त त्यति बेला त लक्ष्मीजीले होइन। छ, त्यही बारेमा मैले कति गाली खान्छु भन्दा बोल्न चाहिँ उहाँले बोलिदिनु भयो लक्ष्मीजीले है, त्यो कन्डमको कुरा थियो होइन। अनि मलाई आएर भन्छ है जयकिशन प्रसादले कन्डमको कुरा किन गरे भन्छ, ल गरे पनि गरे अरे, कन्डम बनाएर अपशब्द होइन नि त, कन्डम लगाऊ एड्स भगाऊ भनेर भन्दा मैले पुण्य गौतमसँग इन्टरभ्यूमा, त्यो पनि भाइरलै भएको थियो, झन् 3-4 लाखले हेरेको छ होइन। युट्युबमै फेसबुकमा त खै कता मैले देखाइदिएँ, अझ विशेष गरी चाहिँ टिकटकमा एकदमै भाइरल थियो। टिकटक चाहिँ म खासै हेर्दिनँ है, अनि म फेसबुकमा व्यवहार देख्छु, त्यो एउटा मात्रै 1 करोड नाइसिया रहेछ यो कन्डम काण्ड। त्यसपछि तर त्यो मैले बोलेको थिइनँ क्या, अब त्यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ, त्यसमा लक्ष्मी गदाल र म सँगै थिएँ होला, फेरि सँगै बसेर दिएको इन्टरभ्यू। खास म इन्टरभ्यू दिन गएको त्यो बेलामा होइन, अनि पत्रकारज्यूले सोध्न नपाएर मैले सोधिरहेको थिएँ कि किशोरको बिहामा मैले सोधिरहेको थिएँ कि सोद्धाखेरि अनि कन्डमको कुरा निस्क्यो, त्यसपछि खै के कुरा निस्क्यो, अन्त निस्क्यो। अब त्यो भनिहाल्यो नि, एउटा मायाको खेल हो यो, मायाको लागि गरेको चिज हो। अब म यो सिर्जनाजीलाई पनि होइन अब यो केस सिद्धिसकेको छ, पहिला जातको कुरा निस्केको थियो यो केसमा, अब अहिले त धर्मको कुरा निस्किन थालिसक्यो। मैले हिजो अस्ति कता कता इन्टरभ्यू हेरेको थिएँ, अब यहाँ धर्मको कुरा आउला नि डर लाग्छ भन्दै, यहाँ सबैले होइन नेपाली नेपाली सुझाउन खोजिरहेछ, कहिले जातको कुरामा नि निकाल्छन्
अहिले अब यो के छैन धार्मिक रूपमा जाला भने नि डर बेर छैन है फेरि जातको कुरामा त मैले यो होइन भनेर म आफैले प्रमाणित गरिदिएँ मेरो काम सिद्धियो र अब धर्मको बारेमा अब कसले क्लियर गर्छ मलाई थाहा छैन जस्तो तपाईँ सिर्जनाजीसँग पनि नजिक हुनुहुन्छ होइन सिर्जनाजीले नै पैसाकै लागि भनेर चाहिँ लक्ष्मीजीलाई चाहिँ त्यो सबै काम तपाईँ बेहुली बनाउनुहोस् होइन किशोरजीसँग चाहिँ तपाईँले यति पैसा लिनुहोस् तपाईँले यति दिउँला म यति राख्छु भनेर भन्नुभएको थियो त अब तपाईँलाई पनि थाहा हुन्छ नि त अब धेरै नजिक हुनुहुन्छ सिर्जनाजीसँग त होइन मलाई त्यो 2 लाखवाला केसमा चाहिँ होइन सिर्जनाले 2 लाख माग्यो भने चाहिँ मलाई विश्वास लाग्दैन उहाँले दिन्छु भन्यो होला त्यो अर्को ठाउँमा होला होइन त्यो मलाई थाहा छैन किनभने यो 2 लाख काण्ड यो 10 लाखको काण्ड होइन मलाई केही पनि थाहा छैन रियलमै मैले सुने पनि थिइनँ मैले मिडियामा आएपछि मैले थाहा पाएँ र यो 10 लाख र 2 लाखको काण्डको बारेमा मैले होइन मोबाइल टिभीमा मैले केही पनि हालिनँ जुन कुरा मलाई थाहा हुँदैन त्यो कुरो म कहिले पनि हाल्दिनँ र मलाई लाग्दैन कि होइन सिर्जनाले 2 लाख रुपियाँ माग्यो भन्ने मलाई लाग्दैन किनभने होइन सिर्जना आफैमा सक्षम महिला हुनुहुन्छ होइन जस्तै उसको घरमा गयो र मैले फेरि सिर्जनाको सपोर्ट ल्याएन है फेरि यो बारेमा गाली हाला मैले फेरि यहाँ त फेरि गालीको कुरो छ अनि त्यसपछि होइन त्यहाँ छेउमा गएर बोल्न पाइँदैन है मेरो त टिप्छ सक्दैन बोलिरहेको छ अनि त्यसपछि होइन एउटा मैले सिर्जनाको सपोर्ट ल्याएन एउटा जे सत्य छ त्यो बोलिदिने हो मैले होइन आफूलाई थाहा भएको कुरो होइन मलाई 2 लाख रुपियाँ अब उसँग बार्गेनिङ गर्यो त्यो भन्ने कुरो मलाई लाग्दैन अब जस्तै रह्यो कुरो सिर्जनाको केसमा यो पोखराबाट आयो बाबु स्याङ्जा कताबाट आयो भन्ने कुरो होइन अब उहाँहरू त मैले चिनेको छैन होइन 8 लाख 10 लाखको कुराहरू आइरहेको थियो 3 लाखको कुराहरू पनि आइरहेको थियो 13 लाख रे 32 लाख रे के भन्ने कुरा छ होइन त्यो कुरा नि मलाई थाहा छैन र त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने होइन सिर्जना वाग्लेलाई चिन्नुहुन्छ भन्दा होइन हामीले सुने हो भेट चाहिँ भएको छैन भन्नु नि भएको छ फेरि होइन अनि त्यही भएर यो यस्तो केसमा हामीले बोल्नु हुँदैन थाहा नभइकन त्यसमाथि अब सिर्जना चाहिँ अहिले चौकीमा हुनुहुन्छ भन्ने सुनेको छु अनि चौकीमा भएको केसमा हामीले अहिले बोल्नु हुँदैन अब मैले थाहा पाए अनुसारले मैले भन्ने त्यही हो सिर्जना वाग्लेले यो केसको लागि 2 लाख माग्यो भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन अनि फेरि अहिले म कहाँ थिएँ अहिले उता बोल्ने चक्करमा बिर्सेँ मैले सिर्जनाको सपोर्ट ल्याएन कि जस्तै उसले कोठामा गएर भने मैले अस्ति लाइभमा आएर राति आएर भनेको छु कि त्यो चाहिँ घरमा कसैको घरमा त्यसरी जान चाहिँ हुँदैन त्यहाँ उहाँको गल्ती छ मेरो घरमा कोही आउँछ भने म खुकुरी हानेर पठाइदिन्छु हामी गोर्खालीको छोरो होइन गोर्खाली नेपाली त्यो एउटा फुर्ती त ल्याउनु पऱ्यो नि होइन घरमै सबैभन्दा मान्छेको सुरक्षित ठाउँ भनेको कहाँ हो घर त्यतिकै हुँदैन नि त तपाईँको घरमा आएर मैले आएर लचर पचर गरिदिने के हुन्छ तपाईँ रिस उठ्छ होइन सक्नुभयो भने हातले होइन पानी ढुङ्गा इँट घरमा होइन खुकुरी सुकिरी खुकुरी छैन भने हँसिया खुर्पा चुलेसी कम्ती केही भने तरकारी काट्ने छुरी त होला नि हान्ने रियलमै म चाहिँ त हानिदिन्छु घरमा आएर चाहिँ कोही गर्छ भने त्यो छ होइन त्यही भएर अनि यो के चाहिँ नलम्बाए हुन्छ मेरो विचारमा चाहिँ मिलेको राम्रो मैले अस्ति किशोरलाई फोन पनि गरेको थिएँ राति किशोरजीबाट चाहिँ के आएको छ कुरा तपाईँसँग चाहिँ अब नजिकको साथी हुनुहुन्छ होइन अस्ति मैले फोन गरेको थिएँ त्यसलाई उठेन उसको थाहा पाएन होला उसले त्यसलाई होइन त्यसपछि मेरो विचारमा चाहिँ होइन अब सँगसँगै मिल्यो हुन्छ कि यो केसलाई जति लम्बायो लम्बिरहन्छ तर मैले चाहिँ यो केस हालेको छैन अहिले होइन तपाईँलाई फाइदा हुन्छ सबैलाई फाइदा हुन्छ ओके दाइ र अर्को केस छ हाम्रो अब यति बेला केसै केस छ होइन काण्डै काण्ड छ होइन शिल्पाजीको कुरा छ अब शिल्पा पौडेलजीको होइन उहाँले पनि अब यति बेला भनौँ न अलिकति गाह्रै छ अब केस लडिराख्नु भएको छ छाबेजीसँगको र अर्को केस पनि थपिएको छ अब यो अर्को जुन कोमल खत्रीजीसँगको केस आएको थियो रजत पटबाट होइन अब यो केसलाई चाहिँ शिल्पाजीको केसलाई चाहिँ कसरी हेर्नु भएको छ र अहिले छाबेजी पनि बोलिराख्नु भएको छ उहाँले चाहिँ मिलामा आउनुहोस् तपाईँहरूमा बसेर कुरा गरौँ पनि भन्नुभएको छ अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ तपाईँले जसरी हेरेर भने त्यसरी हेरेर तपाईँको आफ्नो व्यक्तिगत कुरा हुन्छ नि त छविदारी भने जस्तै होइन आउनुहोस् टेबलमा बसेर कुरा गरौँ मिलाउनु भन्नुभएको छ मिलाउँ भने सबभन्दा राम्रो त्यही हो मिल्नु नै हो कि यो झगडा गरेर केही पनि फाइदा छैन अब उहाँहरूको के हो अब उहाँहरूको माग के हो हामीले त बुझाएको छैन जस्तै अब छविदारीको अब शिल्पाको उहाँहरूको पनि केस अदालतमा छ अदालतमा भएको केसमा किन बोल्ने भनेर अस्ति भएर त्यत्रो लफडा भइरहेको छ यस्तो छ नि जय दाइ उहाँले चाहिँ सम्पत्तिको लागि मैले बिहे गरेको होइन भनेर भन्नुभएको थियो तर माना चावल भरि पाऊँ भनेर उहाँले त अर्को केस पनि हालिदिनु भएछ अब यो के देखियो त यसमा चाहिँ भन्नुहोस् न तपाईँले नै त्यही देखियो त अब सम्पत्तिको लागि होइन भन्यो भने अब नलिने सम्पत्तिको लागि उहाँले माना चावल भरि पाऊँ भनेर त उहाँले के निवेदन त दिनु अब चाहिन्छ भने मुद्दा खेल्ने लड्ने अब के भन्नु जस्तै रेखा थापाले
र छवि दाइको केसमा उहाँहरूको पनि खै मिल्यो। रेखा थापाले आफ्नै नाम के अरे आफ्नै नाममा भएको घर पनि दिनुभयो भने हामीले नि मिडियामै सुनेको, व्यक्तिगत नै सुनेको थिएँ टाढो चाहिँ मिडियामा सुनेपछि अलिकति आफू पन्छिन पाइयो नि त होइन। अनि काली भन्ने फिल्म पछि रेखाले छवि दाइलाई काली पनि दिएको थियो। काली भनेर मान्छे रिसाउँदै म कालो गाडीलाई काली भन्छु, मेरो गाडीलाई म काली भन्छु नि त, रातो छलीलाई लाल परी भन्छु म होइन। त्यो एउटा कालो गाडी पनि दिनुभएको थियो भने मैले सुने अब कालीको कलाकार म पनि थिएँ। हामी खेला फिल्म सुपर हिट भयो, छवि दाइ त्यसको वितरक हुनुहुन्थ्यो। अनि तैँले मेरो फिल्म राम्रो चलाइदिए छवि भनेर उहाँले गाडी पनि दिनुभएको थियो। त्यही भएर होइन ठुलो मन बनाऊ, जुझेर फाइदा छैन। जस्तै रायन दाइ र मेरो पनि हाल्छ त्यत्रो पऱ्यो नि त होइन। हो त जस्तै रायन दाइले पनि एउटा कुरो होइन, रायन दाइको त गुड टिभीमा हेर्दै अहिले ट्रेन्डिङमा रहेछ होइन। अनि के भनेको छ रायन दाइले भन्नु सबै हेरेँ मैले 3 चोटि हेरेँ त्यो इन्टरभ्यूमा, मैले 3 चोटि हेरेर ट्रेन्डिङमा गङ्गाजी ए साँच्ची यार गङ्गाले पनि मलाई बोलाइरहेको थियो इन्टरभ्यूलाई जानु पाएँ अन्त सुन्दैन। अनि हेरेपछि होइन मेरोबाट के भन्नुभएको छ होइन, के भन्नुभएको छ त्यो सुनेन। बाबु तँलाई मैले गर्दा के भएको छैन, आइएम सरी भन्नु भएन, मलाई खिन्न लाग्यो। अनि त्यही दिन राति आएर मैले फेसबुकमा लाइभ गरेँ, रायन दाइले सरी भनेपछि मलाई खिन्न लाग्यो। दाइ तपाईँ सरी नभन्नु, मेरो तर्फबाट सरी भनेर लाइभमा आएर नि भने। अनि त्यसपछि पछि अहिले पनि दाइ सरी भन्नु पर्दैन पायो हो, म चाहिँ सरी भन्छु होइन। हामी मेरो मिल्नुपर्छ है। एउटा कुरो थाहा छ, रायन दाइ र मेरो यो लडा भएपछि होइन बिचका ट्याउरेहरू आइरहेको थियो कि, फेरि ट्याउरे भने कसैलाई गाली गर्दैन भन्छु, सरी ट्याउरेज्यूहरू म कसैलाई गाली गर्दिनँ होइन। अनि छन् क्या युट्युबमा मैले हेरिरहेको थिएँ कि पुरा रायन खड्की र मलाई दिइरहेको छ कि यो रायन खड्की यस्तो जैकिसन बस्ने यस्तो भनेर दिइरहेको छ। तपाईँले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन उहाँहरूले चाहिँ? मैले त्यही युट्युबमा हेरेर चिन्दैन त्यो बोलिरहेको छ युट्युबमा है। मतलब के अरे रायन दाइ र म दाजुभाइ यिनीहरूको फाटो आयो यही बेला हान्नुपर्छ भनेर हुन्छ नि, भाइ फुटे गवार लुटे भन्छ नि, यिनीहरू लिन खोजे त्यसलाई मैले फोन नम्बर पत्ता लगाएर यस्तोसँग थर्काएँ त्यसलाई है। त्यो रेकर्ड राख्नु भएन? छ नि मोबाइल छ नि, कुनै बेला ल्याउँला नि। अनि त्यसपछि अनि त्यो ट्याउरेको त काम भयो। अनि त्यसपछि रायन दाइ मेरो ऊ भएपछि होइन त्यो मैले भने नि त्यो एउटा त्यो च्यानलको पत्रकार, त्यो पत्रकारले समेत बोल्यो रायन खड्की दाइलाई के बोलेको छ, मलाई बोलिरहेको छ अभिनयको नजान्ने रे। ए सरी फेरि पत्रकार भने यार, सरी पत्रकारज्यू अबदेखि म त्यस्तो भन्दिनँ। म भनिसकेपछि होइन म भन्दैन, म सबैलाई राम्रो भन्ने हो कि, सबैलाई राम्रो भन्ने होइन। निस्किन्छ बानी होइन, अब आइहाल्छ। तर म पत्रकारज्यू म कहिले पनि भन्दिनँ तपाईँलाई एउटा कुरो होइन। अनि त्यसपछि यो सबले खेल्यो क्या, किनभने रायन दाइ र म हामी जस्तै मलाई पर्दा रायन दाइ आउँछ, रायन दाइलाई पर्दा म जाने हो होइन। अनि यिनीहरू दुईजना भन्छ एउटा फिल्म लाइनकोमा होइन अलिकति हरेक चिजमा बोल्ने मान्छे भने को त? रायन दाइ म होइन। हरेक चिजमा देशको लागि होस् चाहे फिल्म लाइनमा कुनै केस होस्। म फिल्म लाइनको होइन नि त, फिल्म लाइनमा चाहिँ उहाँ त जेमा नै बोल्नुहुन्छ होइन। नेपालमा सबैभन्दा बढी इन्टरभ्यू आउने नै हाम्रो पुण्य गौतमजी हो, उहाँको यसमा गिनिज बुकमा नाम लेख्ने सम्भावना धेरै छ। अनि फिल्म लाइनको कुरा मैले होइन रायन दाइ र म जहिले पनि बोल्छौँ। जस्तै महानायक काण्डमा नि सबैभन्दा अगाडि बोल्ने त हामी नै हो नि त, रायन दाइ र म नै हो होइन। ए होइन अर्कोजना नि हुन्छ हाम्रो हरि उदासी, अनि उहाँले पनि बोल्नुहुन्छ रियलमै, उहाँ पनि फिल्म लाइनमा हामी 3 जना हुनु। रायन खड्की, जयकिसन बस्नेत, हरि उदासी हामी बोल्छौँ कि एउटा। तर अब बोल्दैनौँ रियलमै होइन। कसैले भ्रष्टाचार गर्छ भने गरिराखोस्, कसैले होइन ठग्छ भने ठगिरहोस्। मैले मोबाइल टिभीमा कतिको पोल खोलिदिएको छु नि होइन, त्यो फिल्मको नाममा ठग्ने मान्छेहरूको। त्यसमा फेरि तपाईँ पनि पढ्नु होला नि जय दाइ? म कहिले पनि पढ्दिनँ, म ठग्ने बानी मेरो कहिले पनि छैन। कतिको पैसा तिर्नु होला, कतिको समय लिनु होला त्यो भिन्दै कुरो छ होइन। तर मेरो लिनु पनि छ, करोडौँ छ लिनु, तिर्नु 2-4 लाख के होला तर त्यो तिर्नु पर्दैन कि त्यो फिल्मको कुरा हो होइन। मैले उहाँलाई बोलाउँछु, हिसाब गर्न आइसो, हिसाब गर्छु लान्छु भने आउँदैन के गर्नु म हिसाब गर्न आयो भने उल्टो तिर्नु पर्ने हुन्छ त्यहाँ फेरि होइन। पार्टनर भएपछि त नाफा घाटा सबैमा बराबर हुनु पऱ्यो नि त, आउँदैन यस्तो। त्यतिकै 2टा घाटा छ र मेरो भने बनाउने बेला मिलेर फिल्म बनाउँछन्,
नाभा भयो भने चाहिँ ए सक्दो एक हिसाब चाहिँ आउँछन् अनि घाटा लाग्ला यसो भने यो फोनै हुँदैन कति जति घाटा लागेको छ तपाईँलाई ठ्याक्कै एक्ज्याक्ट भन्दाखेरि चाहिँ थाहा छ अब तपाईँलाई अहिलेको हिसाबले त करोडौँ किनभने त्यो घर जग्गाको हिसाब गर्ने हो भने किनभने अब त्यो त जुन बेला मैले घर बेचेँ त्यो बेला त अलिक कम रेट थियो त्यति बेला सबित दाइले कतिको गाली गर्नु भएको थियो तपाईँलाई कि थिएन किन आफ्नो भाइले त कर्तव्य पनि हुन्छ नि त गाली गर्ने होइन उसले पनि गुमाछ बराबर मैले भन्दा अगाडि सविताले पनि गुमाछ एउटा कुरो होइन हामी फिल्म लाइनको लागि हाम्रो दाजुभाइको त्यत्रो योगदान छ हामीले घर जग्गा सविताले पनि धेरै उडा छ कि उडा भने मतलब कस्तो भने त्यो जाँड रक्सी खाएर उ गरेर उडा होइन सविताले झन् खाँदैन बरु म खान्छु होइन त्यही पनि मैले यो लकडाउनदेखि छोडिदिएँ सबले किन बियर खाएर लाइफमा आउँछ भन्नु थाल्यो होइन त्यही भएर मैले पहिलाको लकडाउनमा बियर खान सिकेँ अहिलेको लकडाउनमा चाहिँ छोडिदिएँ नत्र भने जुली युनिसेक्स पार्लरमा छु म होइन अहिले हाम्रो जुली ठाकुरले सोधियो उसलाई थाहा थियो मैले बियर खान्छु भने काममा र दादा कति बोतल ल्याउँ भनेर भनिदियो राइट म खाँदैन भनेर भनिन्छु नि उसले मलाई माया गरेर भन्छ कि अनि यहाँ जहिले नै आएपछि होइन म जहिले 2-4 घन्टा बसेर जान्छु होइन यहाँ सबै आउँछ जुली युनिसेक्स पार्लरमा अहिले जुलीको इन्टरभ्यू लिउँला उसको इन्टरभ्यू भयङ्कर रमाइलो हुन्छ को हिरो कस्तो को हिरोइन कस्तो अहिले जुलीलाई सोध्ने हो होइन यहाँ धेरै यहाँ होइन सबै मान्छे नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ अधिकांश जति नै भन्दा सबै पर्ला अधिकांश हाम्रो जुली युनिसेक्स पार्लरमा आउँछ तपाईँहरू पनि आउनु होला अनि यहाँ आउँदा पनि म होइन आयो कपाल सपाल काट्यो होइन अनि त्यसपछि दिनभर बेर खाएर बस्थेँ तर मैले यो लकडाउनले सिकाएको चाहिँ त्यही हो एउटा कुरो होइन म कति चिज राम्रै बोलेर हुन्थेँ होइन राम्रो बोल्दा पनि बेर खाएर आएपछि मेरा दुश्मनहरूलाई चाहिँ त्यसको म लाइभमा आउँदाको पनि त्यो कमेन्ट हेर्नु होइन 99% मलाई राम्रो छ तर 1%ले पनि त गाली गऱ्यो नि त भन्ने बाटो पायो नि त यसले बेर खाएर आयो यो चढाइ नाम पनि कतिवटा छ हौ तपाईँको युट्युबे चढ्या अनि अर्को बामपुड्के ओके दाइ अब अघि हामीले कुरा गर्दा गर्दै त्यो कता कता कुरा घुम्दै गयो होइन छविजेर शेर्पाजीको विषयमा पनि भन्दै हुनुहुन्थ्यो तपाईँले त्यही मैले भने नि उहाँको अदालतमा भएको केस होइन हामीले त्यति बोल्न मिल्दैन एउटा फिल्म लाइनको मान्छे भएर म चाहिँ के भन्छु भने उहाँहरू मिल्नुपर्छ अब होइन अब शिल्पाजीको माग के हो छवि दाइले भनेको के हो अदालतमा भन्दा छवि दाइले भनेको टेबलमा मिल्यो भने राम्रो कसो उचाली मान्छे धेरै हुन्छन् जस्तो अहिलेको किशोर खतिवडाको केसले देखाइसक्यो लक्ष्मी गदालको केसले होइन यदि लक्ष्मी गदाल मिडियामा नआइदिएको भए यत्रो लम्बिँदैन थियो होइन एकतिरबाट हेर्दाखेरि कसले चाहिँ फसाइयो त यहाँ त्यसो भयो त कसले चाहिँ फसाइएको जस्तो देखिन्छ यसो हेर्दाखेरि तपाईँको अनुमानमा चाहिँ लक्ष्मीजी फस्नु भयो हो किशोरजी फस्नु भयो हो या सिर्जनाजी नै फस्नु भयो तिनैजना फस्यो नि सिर्जनाजी त अहिले अब लगमै हुनुहुन्छ अरे अनि तिनैजना फस्यो नि फस्यो होइन त्यही भएर हरेक कुरा गर्दाखेरि सोचेर गर्नुपर्छ होइन अब त चौकीमा गयो भने चाहिँ सायद मुद्दा पनि पर्ला अदालत पनि जाला होइन कसो गल्ती हो के गल्ती हो अब कानुनले छुट्याउँछ हामीले बोल्नु हुँदैन किनभने चौकीमा गइसकेपछि चौकीमा मेरो चाहिँ अब मेरो आफ्नो भनाइ भन्ने हो भने चाहिँ होइन उहाँहरू चौकीमै अनि 3 गुणे चौकीमा हुनुहुन्छ अरे होइन चौकीमै मिल्नु चाहिँ यो अदालत मिलेको राम्रो म चाहिँ त्यसो लाग्छ जति जति दाइ एउटा कुनै तपाईँको मुभी हुन्छ नि एउटा डाइलग बोलिदिनु तपाईँलाई आफूलाई एकदम मन परेको अहिले 3टा बोल्दै होइन मैले 3टा अब फेरि अर्को पनि बोलिदिनु न तपाईँलाई आफूलाई चाहिँ एकदमै मन परेको हुन्छ नि मलाई मन पराएको मान्दिनेलाई मान्दिने सान्दिनेलाई यति हान्दिने हो अरू पनि हुन्छ नि त आफ्नो काम त पक्कै पनि मनपर्छ होइन मलाई तर त्यो मलाई धुम्टु भन्ने फिल्म एकदम मनपर्छ त्यसको सेन्टिमेन्ट पार्टको डाइलग मैले त्यति बिर्सेँ सानो एउटा डाइलग बोलिदिन्छु त साह्रै सप्रेसिनी पत्रिका अर्को सफल फिल्म होइन त्यसमा नि मेरो एउटा थियो के को थियो के अरे नो आई कम नो बिकम आई एम 5 मा 2 कम त्यो पनि 3 चोटि भएन तर तरुणी पठाउनमा त फर्स्ट डिभिजन गाँठे फर्स्ट डिभिजन नै हो त ए तपाईँले जब तरुणीको कुरा आयो बल्ल मलाई अर्को कुरा पनि सम्झेँ तपाईँले मेरो गर्लफ्रेन्डहरू धेरै छन् भन्दै भन्नुभएको थियो है जब लक्ष्मीजीको यो केस आएको थियो त्यो टाइममा तपाईँले बोल्नु भएको थियो लाइभमा आएर भन्नुभएको थियो गर्लफ्रेन्ड त मेरो पनि छ नि भन्दै हुनुहुन्थ्यो खासमा कतिवटा चाहिँ गर्लफ्रेन्ड छ त जयदाइको गर्लफ्रेन्डहरू मेरो धेरै छन् तर गर्लफ्रेन्डमा कस्तो गर्लफ्रेन्ड हुन्छ नि त होइन अब कुरा नसबै भन्नुपर्दा मान्छे भन्छ केटी साथीलाई गर्ल भने केटी साथी भने फ्रेन्ड भनेर भन्छन् त्यस्तो होइन होइन
गर्लफ्रेन्डहरू धेरै भए रियलमै भए तर होइन अब चाहिँ हुँदैन किन थाहा छ यो केसबाट डराइसकेँ बहुत डर लाग्छ अहिले म त होइन पहिलाको गर्लफ्रेन्डहरूलाई अहिले फोन गर्छु कि पहिलाको गर्लफ्रेन्डलाई सबैलाई के छ ठिक छ भन्छु को कुन बेला आउने के थाहा जैसन पछि पेट बोक्यो भनेर आयो के फसाउने त रहेछ होइन एउटा कुरो होइन त्यसमा सबैलाई फोन गर्छु कि अहिले अनि कसैको सबै भनेको चाहिँ कतिजना हुनुहुन्छ त ठ्याक्कै भन्नु त सबै भनेपछि सबैमा त धेरैजना पर्नुहुन्छ जस्तो लाग्यो अब एक पालै पालो गरेर कल गर्नुहुन्छ है के हो घरमा भाउ होइन फ्री हुँदाखेरि होइन म सिङ्गल मान्छे हो कसैले मलाई गाली गर्दैन म सिङ्गल नै छु छोरी छ छोरा छ तर म सिङ्गल हो के अरे होइन कल गर्ने भनेर त तारै तार कल गर्ने होइन कि यसो फुर्सद भयो बेला कहिले सुटिङको बेलामा अरूको सुटिङ भइरहेको हुन्छ अथवा अहिलेसम्म अहिले लकडाउनको बेलासम्म गरिरहेको छु गरेर नि कसैको इन्टरभ्यू हेरेर आउँछु है युट्युबमा इन्टरभ्यू मैले त्यो इन्टरभ्यू हेरेँ नि त्यतिकै फकाएको थियो अहिले इन्टरभ्यू हेरेर थाहा पाउँछ मैले पनि बुझेँ सबैलाई क्या सबैलाई जस्तै इन्टरभ्यू भनेर भनेपछि इन्टरभ्यू दिने मान्छेहरू पनि रहेछन् भन्ने थाहा पाउनु होला त्यस्तो पनि छन् धेरै हुनुहुन्छ होइन अनि कति मान्छे बिहा गरेर बच्चा पाइसकेका रहेछन् हामी मेसेन्जरमा भिडियो कल गर्छु कतिखेर छोरा देखा त भन्छ छोरा देखाउँछ अनुहार मैसँग मिल्दो रहेछ नि भनिदिन्छु यस्तै मेरो लकडाउन रमाइलो बितिरहेको छ फेरि साँच्चै त्यस्तै होला नि दाइ ल यो केसमा एकचोटि मलाई थ्रेट आयो त आयो है यो किशोर खतिवडा र लक्ष्मी गदालको केसमा बिचमा तेस्रो कि चौथो दिनमा मलाई कयौँ मेसेज आएको छ मैले मेरो साथीभाइहरूले पनि देखेँ मलाई त एकचोटि 7 जना निकाल्दै थियो अरे रियलमै साँच्चै नै अनि मलाई अनि त्यो मान्छे पनि थाहा पाएँ मैले केटीहरू मैले सबलाई म्यासेज गरेँ के यस्तो हो कतिलाई फोन पनि गरेँ यस्तो भनिरहेको थियो के बोल्नु पऱ्यो भनेर भन्दा तिमीहरू के भन्नु त कहाँ हामी त्यसरी बोल्छौँ भनेर भन्नुभयो नि मैले मान्छे चाहिँ गाह्रो सिआइडीहरू ए जस्तो तपाईँलाई पनि फसाउनको लागि होइन मैले होइन आउने आइजु भन्दा थियो नि त सबैलाई अहिले आउने होइन कुनै मिडियाले हाल्न मानेन भने म कहाँ आइजु म मोबाइल लिङ्कमा हालिदिन्छु भने भ्युज आउँछ नि त तपाईँलाई आइने हो डलर कमाउ डलर कमाउने हो किनभने अब लकडाउन बेला के काम छैन होइन मोबाइल टिभीले धेरैको पेट पाल्नुपर्छ होइन त्यो किनभने म प्रति आश्रित हुने मान्छेहरू धेरै छन् कि अहिले होइन पहिल्यैदेखि सुरुवातदेखि मोबाइल टिभी खोल्नुभन्दा अगाडिदेखि मोबाइल टिभी कति भयो 1.5-2 वर्ष त भयो नि होइन एउटा भिन्दै आयो स्रोत आयो सबैभन्दा खुसी चाहिँ मलाई के भने होइन डलर झर्छ कि कम्तीमा नेपालको लागि होइन डलर त झऱ्यो नि हामीले हरेक सामान यहाँ आयात गर्नको लागि डलर पठाउँछौँ तर हामी युट्युबरहरूले कम्तीमा डलर त झार्दैछौँ बरु मैले फिल्म बनाउँदाखेरि म एज अ प्रड्युसर मैले झार्न सकेको थिइनँ अलिअलि झारेँ मैले विदेशमा चलाएको फिल्म हिरो नम्बर 1 मात्र हो त्योभन्दा अगाडि चलाएको थिएँ मैले अनि हिरो नम्बर 1 बाट झारेँ अलिअलि होइन भने त मैले बरु फिल्मले भन्दा बढी त मैले देशको लागि हामीले हाम्रो पैसा हाम्रै हुन्छ तर देशको लागि आएको नि त होइन त्यति पनि हामीले गरेको छौँ त्यो मलाई एकदम खुसी लाग्छ कि मान्छेले यहाँ रिसले आरिसले भन्छ है डलर कमाउन आयो भन्छ हो त डलर कमाउन आयो अनि जस्तै युट्युब चलायो भने युट्युबर भन्छन् युट्युबर त अझ त्यो अगाडि भन्ने हो अनि युट्युबर त पुरो राम्रो शब्द हो नि युट्युबे भन्नु त्यो होइन अगाडि चाहिँ भन्छ नि युट्युबर अनि अब मनोवाला जहिलेपछि त युट्युबे भएछ भन्छ अब फेसबुक चलाउनेलाई फेसबुके टिकटक चलाउनेलाई टिकटके इन्स्टाग्राम चलाउनेलाई के भन्ने इन्स्टाग्रामै खै के भन्ने त्यस्तो त्यो भनेर हुँदैन क्या टेलिभिजन चलाउनेलाई के भन्ने टेलिभिजनलाई के भन्ने टेलिभिजनै भन्ने टेलिभिजन चलाउनेहरूले अलिकति बढी युट्युबर धेरै हुनुभयो भनेर पनि अनि युट्युबरलाई चाहिँ अलिकति विरोध गरेको जस्तो पनि देखिन्छ कता कतै न्युजहरू पनि आएको देखिरहेको थियो तपाईँले कतिको नोटिस गर्नुभएको छ यो कुरालाई युट्युबले अब टेलिभिजनलाई खाइदिइसक्यो त त्यो अब त्यो भइहाल्छ नि रियलमा खाइसक्यो एउटा कुरो होइन म नडाँटी भन्छु है मेरो घरमा टेलिभिजन नखोलेको लगभग 3-4 वर्ष भयो रियलमै साँच्चै नखोले होइन अहिले त कस्तो छ भन्दाखेरि टिभीमै युट्युब सिस्टम छ नि त त्योभन्दा युट्युबमा अगाडि आउँछ नि त जस्तै टेलिभिजन हेर्ने किन न्युजको लागि सबभन्दा पहिलो अनि मनोरञ्जनको लागि न्युज अब टेलिभिजनभन्दा अगाडि ब्रेकिङ न्युज आइसकेको हुन्छ युट्युबमै त्यो बासी न्युजहरू किन खोल्नु होइन अनि मनोरञ्जनको लागि टेलिभिजनमा जे चिजहरू त युट्युबमा आइहाल्छ होइन त्यो टिभी खोला रिमोट त्यो साउन्डबाट उ गरौँ होइन
त्यो गर्दाखेरि सबैजनालाई कोहीलाई के हेर्नु मन लागेको हुन्छ, कोहीलाई के हेर्नु मन लागिरहेको हुन्छ होइन। अन्तिममा मोबाइलमा ट्याक्क खोल्यो, एयरफोन लगायो, आफूले फुल साउन्ड खोलेर हेऱ्यो नि भयो होइन। युट्युब ठिक छ नि त, युट्युबले खाइदियो किनभने यो समयको माग हो कि। सो जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ त? अन्तिममा के भन्नुहुन्छ त जाँदा जाँदै? हामी सबै युट्युबरहरूलाई माया गरिदिनु होला। जे पनि देशको लागि होइन डलर झारिरहेको छौँ र तपाईँहरूलाई सूचना दिइरहेछौँ होइन, सकेको सहयोग पनि गरिरहेछौँ होइन। त्यही भएर हामी युट्युबरहरूलाई माया गरिदिनु होला। थ्याङ्क यू सो मच दाइ। अनि त्यसपछि सबैलाई सब्सक्राइब गरिदिनु होला, सबैलाई सबैलाई गरिदिनु होला। धन्यवाद, नमस्ते। आजदेखि म कसैलाई पनि गाली गर्दिनँ, यो पत्रकार भन्ने त म शब्दै निकाल्दिनँ। उदेखि यो भ्रष्टाचारी नेताहरू ऊ त झन् कुरै गर्दिनँ। अनि यो झोले कार्यकर्ता हुन्छ नि, यिनीहरूको त नामै लिँदिनँ होइन। जसले जेसुकै गरोस्, भाडमा जाओस्, बहाल मतलब छैन, म बोल्दिनँ। बोल्नु गाली गर्दिनँ। र लकडाउन सुरु भइदिए जुन मैले अडान ल्याएको थिएँ, अब म बेर खान्न भनेर त्यो अडान म अहिले पनि 5औं दिन पनि कायम छु। त्यही त अस्ति लकडाउनदेखि छोडेँ भनेर। त्यहीभन्दा अगाडि त मैले एउटा फेसबुकमा लाइभ गरेँ, मेरो फेसबुकमा चाहिँ लाइभ रेकर्ड भएन छ, सेभ भएन छ होइन। त्यही पुरा यस्तो झुलिरहेको छु होइन, त्यही कटिङ गरेर टिकटकमा हाल्दो रहेछ है। टिकटकमा मलाई धेरै गाली गर्नुहुन्छ अरे होइन। अनि त्यसपछि त्यही गल्ती गरेपछि गाली खाइन्छ होइन। सरी, अब मदेखि मैले यो पहिलाको लकडाउनदेखि होइन, अब 1 वर्ष अगाडि बेर खान थालेँ बिहानदेखि नै। अब म खाँदिनँ, मैले खाएको पनि छैन होइन। मलाई त्यस्तो बानी लागेको थिएन नि त। सुटिङ हुने बेलामा कहिले खान्न नि त, सुटिङ महिनै हुन्छ भनेपछि नि छोड। खाली भएको बेलामा बेर खा, लाइभमा आइदियो कि के गर्नुहुन्छ, लाइभमा आउने मन लाग्छ, लाइभमा आयो भनेर सो भइहाल्छ। थ्याङ्क यू सो मच दाइ। आफ्नो केयर गर्नु होला, कोरोना बिक्री भइरहेको छ, बढिरहेको छ होइन। बाहिर हिँड्दा पनि एकदम सेफ भइरहनु होला, मास्क लगाउनु होला। थ्याङ्क यू सो मच दाइ यो अमूल्य समयको लागि। हस्, धन्यवाद। स्टप।